हेलो एन्ड वेलकम ब्याक गाइज, न्यू भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। म न्यू भिडियो लिएर आइसकेको छु फेरि। अनि आज हामी आज भन्नाले पनि धेरै दिनपछि म चाहिँ बजारतिर गइरहेको छु, म र मम्मी होइन। अनि के भनेपछि यस्तो छ मौसम होइन, मौसम अनुसार चाहिँ मेरो चिज मिलेर रहेछ। यहाँ हेर्नु होइन, मेरो फ्यानको हालत यस्तो भइसकेको छ, कहिले पनि खुल्दै रहेछ फ्यानको हालत। भन्दा राजमहल होइन, फ्यानको हालत यस्तो छ मेरो। अनि आज चाहिँ गएर अलिकति न्यू फ्यान पनि किन्नुपर्नेछ, अनि बजारमा अलिअलि यसो सामानहरू पनि लिनुपर्नेछ। पुरा पानी पर्ला जस्तो भइरहेको छ पुरै, हेर्नु न मौसम होइन। आजकल यस्तै भइरहेको छ है। अब राति गर्मी हुन्छ त्यही भएर मम्मी के गर्नु हुँदैछ आउनु भएन त। ए आँप राख्दै हुनुहुन्छ आँप। अनि सो गाइज, हामी चाहिँ अब जानु पर्यो, अलिअलि लाइनको बिल पनि तिर्नुपर्नेछ, गएर तिनीहरू पनि तिर्नु पर्यो, अनि फ्यान पनि किन्नुपर्नेछ। लास्ट गर्मी आज यति सपिङ भन्दा पनि प्रब्लमहरूको सल्युसन गर्नुपर्नेछ, छाताहरू यसो बनाउनु पर्नेछ। सो तपाईँहरू होइन, अब मसँगै बजार पनि जानु पर्यो होइन तपाईँहरू, अनि भिडियोमा कन्टिन्यू पनि बस्नु पर्यो है। सो ल, लेट्स गो गाइज। ए फ्यु मोमेन्ट्स लेटर, यो बिल सिल पनि तिरिसक्यो होइन। 5 रुपियाँ कम थियो, 5 रुपियाँ कम हुँदा चाहिँ 5 रुपियाँ बेसी लिँदो रहेछ क्या यहाँ होइन। अनि अब अर्कोचोटि मिलाउँछ होला। अनि यता हेर्नु न, आँप बजार होइन, पुरै आँपै आँप बजार छ। अनि यहाँदेखि त अब हामी चाहिँ सुन पसलमा गएर अलिकति काम छ मेरो र मम्मीको। सो ल, उतैतिर जानुपर्छ, अनि दाइकोमा फ्यान सेन लिनुपर्नेछ होइन, उता पनि जानुपर्ने हुन्छ। पुरै दिन होइन, बजार आउँदाखेरि बजार पनि पुरा चेन्ज लाग्छ होइन। चेन्ज भन्दा पनि मौसम चेन्ज भएर है त्यस्तो लागिरहेको छ मलाई होइन। पुरा यहाँ हेर्न सक्नुहुन्छ है, हामी धेरै दिनपछि आउँदा त नौलो क्या, यो हरियो है, पुरा हरियो भइसकेको छ है। राम्रो होइन, यहाँको पनि काम सक्यो। अब यहाँबाट छाता बनाउनु पर्ने हुन्छ, के बनाउनु पर्ने हुन्छ, छाता फ्यान के लिनुपर्ने हुन्छ, छाता सायद छाता बनाउनु पर्ने, उतातिर जानुपर्छ है। अब ल, हाम्रो छाताको यो गेडी पनि चेन्ज भइसक्यो होइन, यो यसको लक यसको के बिग्रेको, यो के यसको त छँदैछ, त्यो चेन्ज गरेर त्यस्तो बनाइसक्यो। अब कस्तो बन्ने हो यो अब कता छिराउन काम लाग्छ, उसलाई नै काम लाग्छ होला, हाँस्दैछ। अब होइन, यसको यो लकहरू सबै बिग्रिसकेको थियो क्या, दुईवटा छाता एउटा चाहिँ रेडी भइसक्यो, यसको अब बन्दैछ। मम्मी र म यहाँ छौँ होइन, अनि मम्मी चाहिँ टक्कसम्म यता चाहिँ वर्तमान हुँदैछ, अब्बल वर्तमान हुँदैछ यहाँ होइन। यो कसको है, मान्छेहरू चाहिँ टन्नै रहेछ यतापट्टि। अनि हामी अब यहाँबाट मोबाइल सबैले बनाएर अलिकति माथि फ्यानै किनेको थिएन, फ्यान किन्न आएको मान्छे लास्ट राति यस्तो बबाल गर्मी हुन्छ नि होइन, खप्नै सकिँदैन गर्मीले है। अनि मोबाइल पनि बिग्रिन आँटिसकेको छ, त्यसको चार्जर घर फेर्नुपर्ने थियो। लगभग कति भनेपछि त्यो मोबाइल किनेको मैले 10 हजारमा किनेको होइन, 10 वर्ष भन्न आँटेको थिएँ, 10 हजारमा किनेको। अहिले चाहिँ यस्तै भयो, 4-5-6 वर्ष भइसक्यो, अनि पुरै बिग्रेर पछाडिको त्यो हुन्छ नि दाग हान्ने त्यो बिग्रिसकेको छ, अनि त्यही बनाउनु पर्नेछ। यस्तो जाम है, रन्कायो सबको कोसी है, डेन्जर तरिकाले गाडी खतरा लाग्छ मलाई चाहिँ, गाडी कुदाएको होइन। अब ज्वरो हेरे राम्रो लाग्यो तपाईँलाई हेर्न, हेरेको हेरे उतातिर मान्छेहरू खाँदै गर्छ। मेरो मोबाइल पनि बन्न आँटिसक्यो होला त्यहाँ अघिदेखि, मैले मोबाइल बनाउनु त्यहाँ अब त्यो लिइसक्यो अरे, हामी मासतिर जानुपर्ने हुन्छ। फाइनली हाम्रो मोबाइल चाहिँ यसरी बनिसकेको छ, तर मोबाइलमा सिम देखाइरहेको छैन। अहिले चाहिँ हामी होटेलमा छौँ, त्यो चाहिँ मेरो फ्यान हो, त्यो प्लास्टिकमा भएको। अनि हामी अहिले यहाँ अगाडिको होटेलमा छौँ, अनि यो नास्ता हो हाम्रो। होइन, सिधै घर आएन, कतै भ्लग बनाएन क्या, पुरा टोटली मेरो दिमाग होइन यस्तो ह्याङ भयो नि होइन, के भन्नु यार, मेरो इम्पोर्टेन्ट यार सिम नै होइन, रजिस्टर के भन्छ
रजिस्ट्रेसनै भएको छैन भनेर सिम नै उडिसकेको रहेछ क्या। कति बेला चट्याङ चट्याङ हानोस् मलाई लाग्यो, राति पानी परेको थियो क्या, त्यति बेला म सुतिरहेको थिएँ, पानी पर्दा केही थाहै पाइनँ, फ्लाइट मोडमा केही गरेको थिइनँ, सिमै उड्यो रहेछ केही। अनि अब के गर्नु होइन, पछिमा बजारमा मोबाइल बनाइसकेपछि अनि यसो थाहा भयो कि अन गर्दाखेरि ल सिमै देखाउँदैन, कतिपल्ट अन गरेँ क्या त्यहाँ बनाइसके पछि नभएर पुरा दिमाग खराब भएर अनि म कहीँ भ्लग स्लग गरिनँ क्या, मुडै मेरो एकदम खराब भयो। अब के गर्नु होइन। अनि यो फ्यान मैले चाहिँ यो लिएको है गाइज, यस्तो फ्यान लिएको है, बिग्रेर त्यो फोटोमा हेर्नुभयो होइन, यसले चाहिँ अब लोमा थियो तिनमा त्यस्तो, सायद मेरो आवाज पनि सुनिरहेको छैन होला होइन, राम्रो छ नि गाइज है फ्यान, यस्तो फ्यान छ मेरो, लुक्स हेर्नु है, आइडिया होइन, अब यही फ्यान लिएँ होइन, अब गर्मी हुन्छ लास्टै राति, अनि गर्मीले पनि एकदम सुत्न नसकिने हुन्छ, अनि के गर्नु होइन, फ्यान लियो अब भोलि चाहिँ के गर्नु, सिम निकाल्नु पर्ने हुन्छ यार, मलाई त तनाव भयो क्या, अब जे भए पनि डबल सिम राख्नुको त्यो अलगै हुन्छ नि त होइन, अब त्यसमा भनौँ न मेरो धेरै इम्पोर्टेन्ट कुरोहरू छ, जुन पनि सिममा मेरो त्यस्तै त्यस्तै छ, अब बिग्रिहालो अब के गर्नु होइन, भोलि चाहिँ अब जसरी भए पनि छिटोभन्दा छिटो गएर चाहिँ निकाल्नु पऱ्यो, कि एनसिएल लाइफ फोन गर्नु पऱ्यो म एकपल्ट होइन, कि किन यस्तो गरेको हो भनेर, किनभने एनसिएलले अब भन्छ नि त, तर यहाँ फेरि म अहिले भिडियो काटेर गर्नुपर्छ, किनभने यहाँ अहिले त्यो केटी हुन्छ नि त, यहाँ केटी अथवा केटाले उठाउँछ क्या, यो चाहिँ मम्मीको मोबाइल हो, अनि मम्मीको मोबाइलबाट अब कल गर्नु पऱ्यो, मेरो नम्बरलाई के हो भनेर सोध्नु पऱ्यो, अनि सोधिसके वरिपरि, अनि सोधिसकेपछि उसले त भन्छ नि त केही न केही सोलुसन, अस्ति पनि मेरो यस्तै भएको थियो, चट्याङ हानेर सिमै गायब, अनि त्यही मलाई त्यस्तै शङ्का लागिरहेको छ, अरू अरू मोबाइलमा पसाउँदा पनि मतलब अरू अरू मोबाइलमा पनि युज गर्दाखेरि के भन्छ प्रब्लम त्यस्तो जस्ताको त्यस्तै नो के अरे कस्तो मतलब रजिस्टर भएको छैन होइन, मलाई इङ्ग्लिस बोल्नै अलिक अप्ठ्यारो लाग्छ कि के भन्नु के भन्नु होइन, त्यही भएको छ अब फेन। अब आज चाहिँ खत्रै निन्द्रा आउने भयो होइन, यसरी गननन चलाइदिने गनन चारमा ल्याइदिने एकपल्ट, ल अफ। अब के भन्नु गाइज तपाईँहरूलाई, म त अब तनाव हो, भोलि अब सिम निकाल्न जानुपर्ने हुन्छ, सो अब म भिडियो पनि यार कस्तो मुड खराब भएको छ होइन, भिडियो यतै भिडियो यतैतिर चिलिम फर्किन्छ, सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु है, ल बाई बाई गाइज।